नायक पवल शाह आखिर मोडल सनिसा भट्टराईसँग मात्र किन काम गरिरहेका छन्? पवल शाह र सनिसा भट्टराईको म्युजिक भिडियोमा ह्याट्रिक चल्दै गर्दा पवल शाह के अरू कलाकारसँग काम नगर्ने मुडमा पुगेका हुन् या अरू नायिका पवल शाहसँग काम गर्न खोजिरहेका छैनन्? आजको हिट नेपालमा हामी सनिसा भट्टराईलाई मात्र किन म्युजिक भिडियोमा खेलाउँदैछन् पवल शाह, यसको बारेमा कुराकानी गर्छौँ। साथमा कन्टिन्यू तीनवटा फ्लप फिल्म दिएकी नायिका जसिता गुरुङका लागि के लक्की बन्लान् त नायक अनमोल केसी, यसको बारेमा कुराकानी गर्छौँ। तपाईँलाई हिट नेपालको हिट पोस्टमार्टममा धेरै धेरै स्वागत छ, म तपाईँकै विजय आवाज। सबभन्दा पहिला छोटकरीमा नायक अनमोल केसी र जसिता गुरुङको टिम अपको कुराकानी गरौँ। यी दुवै कलाकारको कुराकानी गर्नुपर्दा यी दुवैले चलचित्र एन्टी हिरोमा सँगै काम गर्नुपर्ने हो, तर भइदियो के भन्दा भुवन केसीले जस्ता गुरुङलाई एन्टी हिरोमा साइन त गराए तर फिल्म नबनाएर भुवन केसीले जस्ता गुरुङलाई धेरै वर्ष झुलाइदिए। जस्ता पनि एन्टी हिरो बन्ला एन्टी हिरो बन्ला एन्टी हिरो बन्ला भन्दा भन्दै जस्ताले एन्टी हिरो नबनेपछि उनले ज्याकी आइएम 21 नामको फिल्ममा काम गरिन् र ज्याकी आइएम 21 भन्ने जुन फिल्म रहेको छ त्यो फिल्म रिलिज भइसक्यो। तपाईँलाई यसको बक्स अफिस कस्तो भयो थाहा छ, सिनेमा उत्ताङताङ लाग्यो दर्शकबिन हो। जस्ता गुरुङको हकमा ज्याकी आइएम 21सम्म आइपुग्दा उनको तिनवटा फिल्म रिलिज भए, तर तिनवटै सिनेमाले बक्स अफिसमा गतिलो व्यापार नगर्दा अझ भनौँ असफल व्यापार गर्दा जस्ता गुरुङको लागि अब एउटा यस्तो लक्की चाम फिल्म चाहिएको छ जसले उनको ट्यालेन्ट उनको जुन अभिनय छ त्यसलाई राम्रोसँग नोटिस गरोस्। दर्शकबिन चलचित्र ज्याकी आइएम 21 असफल भएपछि जस्ता गुरुङले एउटा नयाँ सिनेमा साइन गरेकी छन् फर्की फर्की। तपाईँलाई थाहा छ फर्की फर्की भन्ने फिल्म जुन रहेको छ यो फिल्मको नाम पहिला डेजाभू थियो, तर अङ्ग्रेजीमा फिल्मको नाम राखेर त चल्दो रहेनछ भन्ने बुझेपछि निर्माता रोहित अधिकारीले यो सिनेमाको नाम बनाए फर्की फर्की। र फर्की फर्की भन्ने सिनेमामा अनमोल केसी र जस्ता गुरुङले काम गर्ने कन्फर्म भएको छ। तपाईँ पनि कन्फर्म हुनुहुन्छ, रोहित अधिकारी पनि कन्फर्म छन्, तर म चाहिँ कन्फर्म हुन सकेको छैन। किनकि अनमोल केसीको फिल्म छोड्ने बानी छ तपाईँलाई थाहा नै छ, र अनमोल केसीको यो सिनेमाको छायाङ्कन सुरु नभएसम्म वा सेटमा गएर अनमोलले काम सुरु गरे है भन्ने नभएसम्म म चाहिँ विश्वस्त छैन। तर आशा गर्छु यो रोहित अधिकारीको फिल्म हो र रोहित अधिकारी त्यस्ता एकजना निर्माता हुन् जो हक्की स्वभावका छन् र फिल्म पनि उनी राम्रो बनाउँछन्। त्यस कारणले गर्दा यो सिनेमा भने अनमोलको सुटिङमा जान्छ र बन्छ भन्नेमा केही हदसम्म थोरै हुन्छ, एकदम थोरै प्रतिशत विश्वास भने मलाई छ। तर छड्के दुई फ्लप भएपछि सायद अनमोल केसीको सुटिङको आधारमा यो पहिलो फिल्म हो र जस्ता गुरुङको पनि ज्याकी आइएम 21 फ्लप भएपछिको यो पहिलो फिल्म हुनेछ। त्यस कारणले गर्दा दुवैजनालाई हिट फिल्म चाहिएको छ दर्शकबिन, र दुवैजनालाई हिट फिल्म चाहिँदै गर्दा जस्ता गुरुङलाई अझै हिट फिल्म चाहिएको छ। सायद अनमोल केसीसँगको जोडी बाँधेर जस्ता गुरुङ लक्की बन्छन् कि एउटा भए पनि हिट फिल्म दिन्छन् कि भन्ने आशा गरौँ। नेपाली फिल्म हो, आश गरौँ, भर चाहिँ नपरौँ। तर जे भए पनि फर्की फर्की भन्ने फिल्ममा अनमोल केसी र जस्ता गुरुङले साइन गरेका छन्। तपाईँ यी दुईको जोडीलाई फिल्ममा हेर्नको लागि कति उत्साहित हुनुहुन्छ कृपया तपाईँले हिट नेपालमा प्रतिक्रिया दिँदै गर्नुहोला। म भने अब दोस्रो टपिक्समा लाग्छु। दोस्रो टपिक हो नायक पवल शाह र मोडल सनिसा भट्टराईको बारेमा। तपाईँलाई थाहा नै छ सनिसा भट्टराई र पवल शाहले पहिलो म्युजिक भिडियोमा काम गरे तिमीलाई हेर्ने बानी पर्यो गीत धमाका भइरहेको छ। कतिपय ठाउँमा कतिपय मिडियामा भ्युज किनेर यो गीत चल्यो भन्ने खालको टिप्पणी पनि सुनियो, तर मलाई त्यस्तो लाग्दैन किनकि पवल शाहको जुन खालको अहिले क्रेज देखिएको छ, जुन तरिकाले पवल शाहले आफूलाई कमब्याक गरिरहेका छन्, युट्युबमा उनका अन्तर्वार्ताहरू उनका भिडियोहरू चलिरहेको छ, त्यसले दर्शकलाई केही न केही हदसम्म पवल शाहलाई लिएर एक प्रकारको उत्साह छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दा भ्युज किन्यो भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। तर यो जुन गीत रहेको छ यो गीत हिट भयो, त्यसपछि अर्को एउटा गीत आयो आँसु बनी न आँसु भनी, त्यो गीतमा पनि पवलले सनिसा भट्टराईसँगै काम गरे। ठिकै छ, दोस्रो गीत हो, पवल र सनिसाले कन्टिन्यू काम गरेका थिए, गरे होलान् भन्ने लाग्यो। अब अर्को थर्ड एउटा गीत आउँदैछ 12 गते, जेठको 12 गते, सक्छौ र तिमी म बिना बाँच्न भन्ने, यो गीतमा पनि पवल र सनिसाकै जोडी छ। अझ भनौँ ह्याट्रिक, पवलले सनिसा भट्टराईसँग ह्याट्रिक गरेका छन्।
दुईवटा गीत चलिरहेको छ, तिमीलाई हेर्ने बानी परे पनि चलिरहेको छ, आँसु पनि नखस भन्ने गीत पनि चलिरहेको छ, र त्यो बिचमा अर्को एउटा गीत आउँदैछ, सक्छौ र तिमी म बिना बाँच्न। यो गीतमा पनि पलले सनिसा भट्टराईलाई नै मोडल बनाए। अब पलले के भनेका छन् भने, सनिसा भट्टराई र उनी बिच सुटिङ सेटमा भेट भएको थियो, त्यसपछि भने उनीहरूको केमिस्ट्री अगाडि बढेको छ। कुरो सही नै हो, पलले सनिसा भट्टराईसँग जुन तरिकाले जोडी बाँधिरहेका छन् त्यो जोडी हेर्दा दर्शकले पनि यो जोडीलाई मन पराएका छन्। मलाई पनि मनपर्छ है जोडी, किनकि मल्लिका महतपछि सनिसा भट्टराईसँग पलले कन्टिन्यू काम मात्र गरेका छैनन्, उनीहरूको जोडी पनि मन परिरहेको छ दर्शकलाई, त्यही भएर हुनसक्छ ह्याट्रिक गीत गरेका छन्। तर यो हुँदै गर्दा पल शाहको लागि अरू केही कलाकारसँग पनि कुरा नगरिएको होइन, कुरा गरिएको थियो। अब कतिसँग पलले खेल्न मानेनन्, कतिको समय बिजी भयो, कतिले पलसँग खेल्न मानेनन्, यी सबै कुरा भयो। सनिसाले भने खुरुखुरु पलसँग जोडी बाँधेर आफ्नो करियर पनि उठाइरहेकी छन्, पल शाह पनि कमब्याक गरिरहेका छन्, र म्युजिक भिडियोको बजारमा भ्युज खासै गइरहेको छैन, गीत चल्दैन, भ्युज गएन है भनेर एक प्रकारले तनाव झेलिरहेको समयमा पलका गीतले भने 24 घन्टामै 5-6 लाख 7-8 लाख भ्युज हानिरहेका छन्, र पल फेरि पनि म्युजिक भिडियो इन्डस्ट्रीमा फर्किरहेका छन् भन्ने खालको एउटा सन्देश उनले दिइरहेका छन्। त्यस कारणले गर्दा सनिसा र पल शाहको जुन जोडी छ यो कन्टिन्यू कहिलेसम्म चल्छ हामीलाई थाहा छैन, तर पलले भने 3 म्युजिक भिडियोमा सनिसा भट्टराईसँग जोडी बाँधेका छन्। अब सायद सनिसाको स पलको प सप जोडी या केही जोडी बन्न सक्छ, दर्शकले त जोडी बनाइ नै हाल्नुहुन्छ, जसरी पहिला पिएम जोडी थियो, आँप जोडी थियो, त्यस्तै गरी अब यो जोडी बन्न सक्छ, सप जोडी पस जोडी केही बन्न सक्छ, र त्यो जोडीले नै फेरि इन्डस्ट्री केही मात्रामा हल्लाउन सक्छ भन्ने देखिएको छ। तर पल शाहले कहिलेकाहीँ यसको बारेमा पनि आलोचनात्मक जवाब दिनु परेको छ कि तपाईँसँग के अरू कलाकारले काम गर्न नमानेका हुन् भन्ने खालको प्रश्नको जवाब भने उनले दिइरहनु परेको छ। दर्शकबिन अनि तपाईँले धन्न उहाँले यस भन्नुभयो, काम गर्नलाई भन्नुभयो होइन, भनेपछि अरू नायिकाहरू या फेरि अरू मोडलहरूले चाहिँ तपाईँलाई रिजेक्ट गरिरहनु भएको छ हो, त्यस्तो होला र होइन, तपाईँले त्यो भन्नुभएको भएर चाहिँ अलिकति त्यो बुझिरहेको छ, त्यही भएर त्यस्तो बुझेको छैन होला, तपाईँले त्यही पल शाहले सनिसा भट्टराईसँग कन्टिन्यू काम गरिरहेको समयमा पलको तपाईँले अर्को एउटा एक्टिभिटी हेर्नुभयो भने, तपाईँले पल अहिले गजबले मिडियासँग फेस गरिरहेका छन्, र उनी आफ्नो त्यो पुरानो दिललाई पनि गजबले सम्झिएका छन्। जेलको जीवन बस्दाखेरि उनले भोगेका तिता मिठा कुराहरू, रमाइला पलहरू, दुःखका पलहरू, खुसीका पलहरू, सिकेका कुराहरू, सबै कुराहरू उनले निर्धक्क सेयर मात्र गरेका छैनन्, उनी मिडियासँग पनि मजाले नजिक भइरहेका छन्। तपाईँले पलको दोस्रो गीत आँसु पनि नखस तिमीको तपाईँले पत्रकार सम्मेलन हेर्नुहोस्, उनी मजाले नाचिदिएका छन्, पत्रकारको हरेक प्रश्नको जवाब दिएका छन्, नजिक भएका छन्। अब तपाईँले याद गर्नुभयो भने जेठको 7 गते अझ भनौँ, आइतबार चलचित्र पत्रकार सङ्घले आयोजना गरेको चलचित्र पत्रकार सङ्घको 24 वार्षिक उत्सवमा पनि अरू खासै कलाकार नगएको समयमा पल शाह पुगे, र पलले मजाले ट्रफी वितरण गरे, आफ्नो उपस्थिति जनाए, पत्रकारहरूसँग उनी आफू नजिक भए, र सिनेमा इन्डस्ट्रीमा पनि पल शाह फेरि आफू कमब्याक भएको र आफू पुरानै चहल पहल अनुसार काम गरिरहेको भन्ने सन्देश दिएका छन् पल शाहले। यो भने गजबको कुरा हो, किनकि पलले त्यो गरेर आवश्यक पनि छ, र यसको लागि भने म पलको तारिफ गर्छु, किनकि पल शाहले आफूलाई आफू अब कमब्याक भएको र पुरानै अवस्थाले सिनेमा इन्डस्ट्री म्युजिक भिडियो इन्डस्ट्रीमा काम गरिरहेको मिडियासँग पनि आफू मजाले फेस गर्न सक्छु अब म भन्ने सन्देश दिइरहेका छन्। त्यो सन्देश दिन सक्नु भने पलको गुण हो, र उनको टिमले पनि त्यो तरिकाले काम गरेको छ। तर पललाई मेरो आग्रह के छ भने, धेरै म्युजिक भिडियो पनि नखेल्नुहोस्, कन्टिन्यू काम आयो भन्दैमा धेरै काम नगर्नुहोस्, किनकि तपाईँले एउटा फुल फ्लेज फिल्म खेल्नुपर्नेछ, त्यसको लागि केही हदसम्म आफूलाई प्रिपेयर गरि गर्नुहोस्, आफूलाई रिजर्भ पनि राख्नुहोस् र त्यो अनुसार काम पनि गर्नुहोस्, किनकि कन्टिन्यू म्युजिक भिडियोमा आउँदा फेरि तपाईँलाई म्युजिक भिडियोको मात्र मोडल हुनु, उनी फिल्ममा खास काम गर्दैनन्, फिल्ममा उनी चल्दैनन् भन्ने खालको एउटा म्यासेज बजारमा जान सक्छ, र तपाईँले म्युजिक भिडियोबाट केही हदसम्म पुष्टि गरिसक्नु भएको छ, अब फिल्मबाट पनि पुष्टि गर्नुहोस् कि तपाईँको स्टारडम 1 जेल बस्दैमा वा 1 जेल जीवन बिताएर बाहिर आउँदा पनि खस्केको छैन भन्ने पुष्टि गर्नुहोस्। हाम्रो पल शाहलाई यही आग्रह छ, दर्शकबिन तपाईँ पल र सनिसाको जोडीलाई कसरी हेर्नुहुन्छ, उनीहरू किन बारम्बार एकपछि अर्को म्युजिक भिडियोमा काम गरिरहेका छन्, सनिसाले किन पलसँग मात्रै काम गरिरहेकी छन्, पलले किन सनिसासँग मात्रै काम गरिरहेका छन्, यो तपाईँलाई किन लाग्छ, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। र दुईवटा गीतमा गजब देखेको छ, धेरै खायो भने फेरि तितो हुन्छ, तपाईँलाई थाहा छ चिनी पनि तितो हुन्छ, त्यस कारण धेरै पनि सँगै काम गर्नुभन्दा पनि
केही समय ग्याप राखेर एकपछि अर्को म्युजिक भिडियो आउन आवश्यक छ। अब फेरि नयाँ गीत आउँदैछ पल र सनिसाको, तपाईँ पक्कै पनि एक्साइटेड हुनुहुन्छ होला, हामी पनि प्रतीक्षा गरिरहेका छौँ उनीहरूको जोडी कस्तो बनेको छ थर्ड म्युजिक भिडियोमा भन्ने पनि हामीले पनि प्रतीक्षा गरिरहेका छौँ। दर्शकबिन, तपाईँलाई हिट नेपालको आजको रिपोर्ट कस्तो लाग्यो? कृपया तपाईँले हिट पोस्ट मर्टमको यो रिपोर्ट तपाईँलाई मन पऱ्यो भने कृपया तपाईँले हिट पोस्ट मर्टमको यो जुन रिपोर्ट छ यसको तल आएर प्रतिक्रिया दिनुहोला र आफ्नो अमूल्य सुझाव दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हामी तपाईँलाई हरेक दिन यस्तै खालको पोस्ट मर्टमहरू केही न केही विषयमा, केही न केही सिनेमा इन्डस्ट्रीमा, म्युजिक भिडियो इन्डस्ट्रीमा घटिरहेका विषयमा हामी तपाईँलाई यस्तै खालका भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ। आजको लागि हिट नेपालको हिट पोस्ट मर्टमबाट तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।